यो भन्दा अगाडि मैले पनि भनेको थिएँ एउटा कार्यक्रममा उहाँहरू सबैजना हुनुहुन्थ्यो प्रायः प्रायः मैले भनेको थिएँ कि खै त अहिलेको सरकारले किन सल्लाह सुझाव लिइराखेको छैन देश सङ्कटमा छ अहिले त आर्थिक सङ्कट घोषणा गर्ने अवस्था आइसकेको छ इमर्जेन्सी लगाउनु पर्ने यो फाइनेन्सियल इमर्जेन्सी लगाउने इकोनोमिक इमर्जेन्सी लगाउने अवस्था आइसकेकोमा पनि सरकार किन चुप लागेर बसिरहेछ होइन पार्टीहरू पनि धेरै छन् अपोजिसन पनि हुन्छ जे पनि हुन्छ सबैलाई बोलाएर सल्लाह गरेर अहिले त सर्वदलीय सम्मेलन पनि हुनुपर्छ र सबै यो विज्ञहरू हुन्छ नि निजी क्षेत्रको त जति भिजन उनीहरूसँग जति आँट छ रिस्क लिने जोखिम लिने र उनीहरूसँग एउटा भिजन छ स्ट्राटेजी छ प्लानिङ छ त्यसको त्यसको चाहिँ उनीहरूसँग इन्टरेक्सन गरेर उनीहरूको सल्लाह सुझाव लिएर काम गरियो भने हुन्छ अहिले आएको यो सल्लाह सुझाव अत्यन्तै महत्त्वपूर्ण छ यसमा एक दुईवटा कुरा मात्रै म के थप्न चाहन्छु भने जुन यो उहाँले जुन एउटा रेमिटेन्सको कुरा गर्नुभयो त्यसमा त्यो धेरै राम्रो सुझाव हो मलाई त त्यो प्र्याक्टिकल त्यसलाई गर्न सकियो भने त्यो प्रोडक्टिभिटीमा जान्छ त्यो किनभने अब यहाँ त्यो आजकल त अनधिकृत तरिकाबाट पनि रेमिटेन्स आइरहेको छ त्यसले गर्दा चाहिँ यहाँ हामीले रेमिटेन्सको जुन रेसियो छ घट्दै गइरहेको छ सरकारको जुन अफिसियल छ